हेलो सम्पूर्ण भेकल टेक्निसियन मित्रहरु नमस्कार म रमेश मुक्तान यो चाहिँ हाम्रो महिन्द्रा स्कोर्पियो S10 यसको फुल सर्भिसिङको काम भइरहेछ अगाडिको सस्पेन्सनको पनि अपर आर्मदेखि लिएर हाम्रो पावर स्ट्रिङ र्याक पनि रिपेयरिङ गरिसकेको छ स्कोर्पियो S10 अब यसको चाहिँ हाम्रो विन्डसिल्ड पनि चेन्ज गर्नुपर्ने छ यहाँ क्र्याक भएको छ विन्डसिल्ड अगाडिको सिसा त्यही कारणले हामी यो विन्डसिल्ड नयाँ हाल्न जाँदैछौँ अब विन्डसिल्ड नयाँ हाल्दाखेरि हामीले एकदम ध्यान दिनुपर्ने कुरा भनेको हाम्रो अटोमेटिक रेन सेन्सर हुन्छ पानी परेपछि हाम्रो वाइपर अटोमेटिक चल्छ अब हामीले ध्यान दिनुपर्ने भनेको यो मेन इम्पोर्टेन्ट कुरा भनेको हाम्रो विन्डसिल्डको यो अटोमेटिक रेन सेन्सर हुन्छ हाम्रो यो विन्डसिल्डमा भएको यो अटोमेटिक रेन सेन्सर हामी देख्न सक्छौँ यसको अटोमेटिक रेन सेन्सर भनेको यही हो पानी परेपछि हाम्रो वाइपर अटोमेटिक चल्छ यसको यो ज्याक हामीले अलरेडी छुटाइसकेको छौँ यसलाई एकदम केयरफुल्ली निकाल्नुपर्ने हुन्छ अटोमेटिक रेन सेन्सर यसको पार्ट नम्बर यहाँ हामी देख्न सक्छौँ 00401N लास्टमा हाम्रो पार्ट नम्बर यसको अटोमेटिक रेन सेन्सरको यसलाई एकदम सेफली चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ पछि नयाँ हाम्रो विन्डसिल्डमा यो सेन्सर आउँदैन यसैलाई इन्स्टल गर्नुपर्ने हुन्छ त्यही कारणले गर्दा यसलाई कसरी निकाल्ने भन्ने बारे हामी जानौँ अब त्यसको लागि हाम्रो सर्वप्रथम यहाँ यो साइडमा लक देख्नुभएछ नि यो साइडमा एउटा लक छ यो स्टिलको लक अर्को साइडमा एउटा लक छ यो दुइटा छुट्याएपछि हाम्रो यो फ्लेक्जिबल जेलले चाहिँ टाँसे हुन्छ अहिले देख्नुभएछ नि यसलाई पहिला हामी यसलाई यो लकलाई छुट्याउँछौँ त्यसपछि हामी यो सेन्सरलाई रिमुभ गर्छौँ अब त्यसको लागि यता मुनिपट्टि एउटा हुन्छ काम हो यता निस्क्यो यो साइडमा यो साइड पनि निकाल्यो अब यसलाई हामी अर्को नयाँ विन्डसिल्डमा यो सेन्सर आउँदैन यसलाई यसैलाई इन्स्टल गर्नुपर्ने हुन्छ यसलाई हामी एकदम जोडले तान्नुपर्ने हुन्छ यसमा फ्लेक्जिबल गम अथवा ग्लुले टाँसे हुन्छ यसरी सिधै तान्छौँ अलिक केयरफुल्ली तान्नुपर्ने हुन्छ यी देख्नुभयो नि पुरै जेलले टाँसे हुन्छ यो ओके अब यसलाई इन्स्टल गर्नलाई यस्तै रेन सेन्सर टाल्ने जेल चाहिन्छ यो जेल कहिले पनि यो ड्राई हुँदैन अझै लिक्विड नै छ देख्नुभयो नि यस्तै ग्लु चाहिन्छ यो टाँस्नलाई फेरि मित्रहरू हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा अवश्य प्रतिक्रिया दिनुहोला साथै भिडियो राम्रो लागेछ भने लाइक तथा सेयर गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला ताकि यस्तै अटोमोटिभ तथा भेहिकल टेक्निकलसँग सम्बन्धित अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस् हस्त मित्रहरू आजको लागि यति नै मिल्नेछौँ अर्को नयाँ भिडियोमा नयाँ टपिकको साथ थ्याङ्क यू